हेलो नमस्ते। सो आज हामी पढ्दैछौँ फर लुप र इफ एल्स। सो सुरुमा हामी इफ एल्सबाट सुरु गर्छौँ अनि हामी युजरबाट इनपुट कसरी लिने त्यो पनि सिक्छौँ। अनि त्यसपछि हामी फर लुपको थोरै इन्ट्रोडक्सन गर्छौँ र आजको क्लास हामी यहाँ एन्ड गर्छौँ। सो सबैभन्दा सुरुमा हामीले लास्ट क्लासमा सबलाइन इन्स्टल गर्न पनि सिकिसकेछौँ, पाइथनको पाथ सेट गर्न पनि सिकिसकेछौँ। अब हामी हाम्रो सबलाइनतिर जान्छौँ। सो सबलाइनभित्र मैले एउटा फोल्डर ओपन गरेँ। सो फोल्डरभित्र मेरो एउटा प्रोजेक्ट छ, सो हेलो डट पिवाई। सो म यो हेलो डट पिवाईलाई अहिले म केही गर्दिनँ, म यो फर्स्ट प्रोजेक्टमा एउटा नयाँ फाइल क्रिएट गर्छु। सो यसलाई मैले के सेभ गरेँ भन्दाखेरि के भनेर सेभ गरेँ भने जस्तै हाम्रो इफ एल्स भनेर अरू स्टेटमेन्ट भने स्टेटमेन्ट डट पिवाई। ओके, सो अब स्टेटमेन्ट डट पिवाई भनेर यो सबैभन्दा सुरुमा हामीले फाइललाई सेभ गर्नुपर्ने हुन्छ अनि मात्र यो प्रोग्राम रन हुन्छ। ओके, सो विदाउट सेभिङ द फाइल यो प्रोग्राम रन हुँदैन। ओके, सो हामी के गर्छौँ भन्दाखेरि सुरुमा इफ एल्स स्टेटमेन्टको थोरै एक दुईवटा इक्जाम्पल जुन हामीले लास्ट क्लासमा गरेको त्यही सेन्टेन्सहरू हेरौँ। जस्तै हामीसँग एउटा भ्यालु छ ए इज इक्वल्स टु 2 भनेर माने मैले, बी इज इक्वल्स टु 7 छ मैले, बी इज इक्वल्स टु कति छ त 7 भनेर माने। ओके, सो इफ एल्स स्टेटमेन्ट चाहिँ कतिखेर युज हुन्छ भने जब हाम्रो कन्डिसन दुईवटा कन्डिसन आउन सक्छ, जब ट्रु आउन सक्छ, फल्स आउन सक्छ, अरू हामीसँग कन्डिसन्सहरू छ भने हामी त्यतिखेर इफ एल्स स्टेटमेन्ट युज गर्छौँ। ओके, जस्तै इफ द टेम्परेचर अफ अ रुम इज मोर देन 40 डिग्री सेल्सियस ओपन द एसी, एल्स डन्ट ओपन द एसी। सो यो कन्डिसन चेक भइरहन्छ, यदि 40 डिग्री सेल्सियस भन्दा माथि टेम्परेचर पुग्ने बित्तिकै एसी अन हुन्छ। सो त्यतिखेर हामी के गर्छौँ त कन्डिसन्स स्टेटमेन्टहरू युज गर्छौँ। ओके, जस्तै इफ यही हेर्ने हो भने सो लेट्स टक अबाउट सिन्ट्याक्स। सो हामी सिन्ट्याक्स कस्तो हुन्छ भने इफ स्टेटमेन्टको इफ हामी दुईवटा नम्बरलाई कम्पेयर गर्छौँ, इफ ए इज ग्रेटर देन बी, यो कम्पेरिजन अपरेटर मैले इज ए इज ग्रेटर देन बी। सो आउटपुट विल बी आइदर ट्रु अर फल्स। सो सुरुमा हामीले लेख्ने चाहिँ के हुन्छ त ट्रु स्टेटमेन्ट हुन्छ। अब हामीले ट्रु आयो भने चाहिँ के गर्छौँ भन्ने कुरा हुन्छ। सो एउटा कुरा यहाँ बुझ्नुपर्छ के भने यसमा हामी कर्ली ब्रेसेस युज गर्दैनौँ, यसमा हामी यो कलन युज गर्छौँ। कलन पछि हामीले के याद गर्नुपर्छ त इन्डेन्टेसन याद गर्नुपर्छ। इफ स्टेटमेन्ट पछि के आउँछ त एउटा स्टेटमेन्ट यहाँ हामीले के लेख्नुपर्छ त अब हाम्रो एक्जिक्युट हुने प्रोग्राम के हो त्यो लेख्नुपर्छ। सो इफ ए इज ग्रेटर देन बी मैले के गरेँ त प्रिन्ट के गरेँ ए इज ग्रेटर देन बी भनेर लेखेँ। ओके, सो यो भयो। सिम्पली मैले रन गरेँ भने ओके केही पनि रन भएन। ओके, सो यस आई थिङ्क यो के भयो त हाम्रो केही पनि रन भएन, रन भयो बट हाम्रो यो एक्जिक्युट भएन। किन भन्दाखेरि यो स्टेटमेन्ट के छ त अहिले फल्स छ, 2 इज ग्रेटर देन 7 फल्स छ। सो अब हामीले के गर्नु पर्यो त एल्स स्टेटमेन्ट पनि लेख्नु पर्यो। सो एल्स स्टेटमेन्ट भनेको इफ जहाँबाट सुरु हुन्छ त्यहीँबाट लेख्नुपर्ने हुन्छ एल्स अनि कलन। अब एल्स पछि एल्स भयो भने चाहिँ हामी के एक्जिक्युट गर्छौँ त प्रिन्ट बी इज ग्रेटर देन ए भन्छौँ। ओके, सो यो हाम्रो भयो। सो यसलाई हामी रन गर्छौँ। अब कन्ट्रोल बी गरेँ मैले। सो के आयो त हाम्रो बी इज ग्रेटर देन ए आयो। सो इफ स्टेटमेन्टमा चाहिँ यो सुरुको चाहिँ यो ट्रु पार्ट हो। ओके, जस्तै मैले यहाँ के लेखेँ, जस्तै एउटा मैले के माने भने जस्तै स्टेटमेन्ट भने स्टेटमेन्ट विल बी इक्वल्स टु ट्रु भने। ओके, आई क्यान राइट बुलियन भ्याल्युज। सो इफ मैले के लेखिनँ इफ ट्रु भनेर, इफ स्टेटमेन्ट भनेर। ओके, लेट्स सी इफ स्टेटमेन्ट प्रिन्ट, so let me print anything, yes and okay। so simply के आउने भयो त yes आयो। सो यदि ट्रु छ भने यो कन्डिसन रन हुन्छ, एल्स ट्रु छैन भने चाहिँ यो कन्डिसन रन हुन्छ। सो दिस इज ट्रु पार्ट, दिस इज फल्स पार्ट। वाट इफ देयर आर मल्टिपल नम्बर अफ कन्डिसन्स, यदि मल्टिपल नम्बर अफ कन्डिसन छ भने के गर्ने भन्ने कुरा हुन्छ। ओके, जस्तै let me check, let me take three numbers then। Okay, three numbers are हामीसँग, we need to choose which one is the greater one। So a is equals to, let me take three numbers, a is equals to 19, b will be equals to 20 and c will be equals to 21। so we need to write a program to check the greatest number among three input numbers। so तीनटा नम्बर दिएको छ, यो तीनटाबाट हामी सबैभन्दा ठुलो नम्बर हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो हामी के गर्छौँ भन्दाखेरि यसमा सो जस्ट सिम्पली कन्डिसन लगाउनु पर्यो। सो हामीले सानो क्लासमा पढेको जस्तै नै गर्छौँ। सो इफ ए इज ग्रेटर देन बी हामी के गर्छौँ अब एन्ड ए इज ग्रेटर देन सी। यदि ए बी भन्दा पनि ठुलो छ, सी भन्दा पनि ठुलो छ भने के प्रिन्ट हुनु पर्यो
प्रिन्ट ए इज ग्रेटर, ग्रेटेस्ट भने मैले ग्रेटेस्ट नम्बर। त्यसै गरी इफ, अब हामी के गर्छौँ त अझै एउटा इफ लाउनु पर्यो, सिधै मैले इफ भन्दा पनि हामी के युज गर्छौँ, एलएफ युज गर्छौँ। ओके, एलएफ ए इज सरी, अब हामी के गर्छौँ, बीलाई एसँग र सीसँग कम्पेयर, इफ बी इज ग्रेटर देन ए एन्ड बी इज ग्रेटर देन सी, ओके, बी इज ग्रेटर देन ए एन्ड बी इज ग्रेटर देन सी, देन हामी के प्रिन्ट गर्छौँ, प्रिन्ट बी इज ग्रेटेस्ट नम्बर। सिमिलरली अब ए पनि ग्रेटर भएन, बी पनि ग्रेटर भएन भने हामी के लेख्छौँ त डाइरेक्टली, एल्स हामी के गर्छौँ, प्रिन्ट सी इज ग्रेटेस्ट नम्बर लेख्छौँ। सो यो हाम्रो सिम्पल एउटा प्रोग्राम भयो टु फाइन्ड द ग्रेटेस्ट नम्बर अमङ 3 इनपुट नम्बर्स। सो यहाँ के आयो त, सी इज द ग्रेटेस्ट नम्बर। सो यो कन्डिसन चेक भयो, दिस इज फल्स, यो कन्डिसन चेक भयो, दिस इज अल्सो फल्स। अब यो कन्डिसन, यो पनि, यो दुइटै कन्डिसन्स ट्रु भएन भने हाम्रो के पार्ट के रन हुन्छ त, एल्स पार्ट रन हुन्छ। ओके, सो यसरी बुझ्नु पर्यो। ओके, सो देयर आर सम इम्पोर्टेन्ट थिङ्स हियर लाइक इन्डेन्टेसन। सो यो इफ स्टेटमेन्ट पछि के आउँछ त, कलर। सो अब हामीले नेक्स्ट लाइन चाहिँ के गर्नुपर्ने छ, बाई गिभिङ इन्डेन्टेसन गर्छौँ हामी, इन्डेन्टेसन दिएर मात्र नेक्स्ट लाइन युज गर्छौँ। यदि मैले यो प्रिन्टलाई यहाँ लेखेँ भने दिस यहाँ के आउँछ, ठुलो एरर आउँछ। ओके, सो हामी के थिच्छौँ त, ट्याब थिच्छौँ र यसको इन्डेन्टेसन मिलाउँछौँ। ओके, ट्याब थिचेर मैले के गर्दा यसको इन्डेन्टेसन यहाँ मिलाएँ। ओके, सो यो प्रिन्टलाई मैले यतापट्टि तानेँ। ओके, नाउ इफ यु रन दिस इट विल एक्जिक्युट। सो यसको पनि मैले यसलाई यसरी रन गरेँ भने यो पनि रन हुँदैन, यसको पनि इन्डेन्टेसन एरर छ। ओके, सो हामीले यो इन्डेन्टेसन चाहिँ मिलाउनु पर्ने हुन्छ। जस्तै यो इफ, इलिफ र एल्स एउटै लाइनबाट सुरु छ, र यो के भयो त, हाम्रो एउटा स्टेटमेन्ट भयो, र यो एउटा के भयो त, हाम्रो दिस वान अ सिम्पल कन्डिसन भनौँ यसलाई हामी अहिले। सो यो हाम्रो स्टेटमेन्ट भयो। सो स्टेटमेन्ट, सबै स्टेटमेन्ट एउटै लाइनमा छ, र के छ त, एउटा सर्टेन इन्डेन्टेड ब्लक पछि हामीले के लेख्छौँ, रन गरेका छौँ। ओके, सो यो भयो। नाउ अहिले हामीले के गर्यौँ भन्दाखेरि एलाई, बीलाई र सीलाई हामीले यहीँ लेखिदियौँ, राइट। सो मैले यदि यहाँ 22 लेखेँ भने चाहिँ के हुन्छ भने कन्ट्रोल बी, सो 20 ए इज ग्रेटेस्ट नम्बर भनेर आयो, राइट। सो वाट इफ आई वान्ट टु जस्ट युजरले चाहिँ इनपुट दियोस्। ओके, युजरले चाहिँ ए, बी को, सी को भ्यालु दियोस्। सो त्यसको लागि चाहिँ हामीले इनपुट फङ्सन युज गर्नुपर्ने हुन्छ। ओके, त्यसको लागि हामीले इनपुट फङ्सन युज गर्छौँ। सो लेट्स ट्राई। सो इनपुट गर्छौँ हामी, इनपुट गर्छौँ, इनपुट के गर्छौँ भन्दाखेरि एउटा नम्बर इनपुट गर्छौँ। ओके, सो हामीले के गरौँ भन्दाखेरि इन्टर फर्स्ट नम्बर भने मैले, इन्टर फर्स्ट नम्बर इनपुट। सो मैले के गरेँ भन्दाखेरि इन्टर सेकेन्ड नम्बर भने, त्यसै गरी के गरेँ मैले, इनपुट इन्टर थर्ड नम्बर गरेँ। ठिक छ यहाँसम्म। अब हामी यो प्रोग्रामलाई रन गऱ्यौँ भने ठ्याक्कै यो हुन्छ, तर एउटा प्रब्लम छ। के प्रब्लम छ, सुरुमा यो रन गरौँ अनि त्यसपछि थाहा हुन्छ। सो हाम्रो यो पाइथन कोर्सभित्र थियो, लेट्स सी। ओके, सो हामीले के बनाएको थियौँ त, यहाँ हामीले वाट वाज आवर नेम, सो हाम्रो स्टेटमेन्ट डट पिवाई। सो हाम्रो स्टेटमेन्ट डट पिवाई यहाँ छैन, लेट मी चेक वेयर इट इज। सो हाम्रो ओके, सो फर्स्ट प्रोजेक्ट भित्र रहेछ। ओके, सो वेयर इज फर्स्ट प्रोजेक्ट हियर। सो यहीँ सिधै सब लाइनबाट हामीले यसरी गरेर जाँदा पनि हुन्थ्यो। सो यस ओपन फोल्डर गर्दा पनि हुन्थ्यो। ओके, सो यहाँबाट मैले सिधै यहाँ गएँ। सो मैले यहाँ गएर यो पाथमा गएर के गरेँ त, सिएमडी लेखेँ। ओके, मलाई स्टेटमेन्ट डट पिवाईलाई रन गराउनु छ। सो मैले के गर्छु, पाइथन स्टेटमेन्ट डट पिवाईलाई लेट्स ट्राई टु, सो ए इज ग्रेटेस्ट नम्बर भनेर आयो। ओके, सो समथिङ इज रङ हियर। ओके, सो मैले अहिले सेभ गर्न बिर्सेँ होला, कन्ट्रोल सेभ गरेँ, लेट्स ट्राई रन इट अगेन। ओके, सो फर्स्ट नम्बर इन्टर गर भनेको छ 45, सेकेन्ड नम्बर इनपुट गर भनेको छ 78, थर्ड नम्बर इनपुट गर भनेको छ 89, सी इज ग्रेटेस्ट नम्बर भन्यो। ओके, इट इज रनिङ। ओके, सो फेरि एकताल रन गर्छु, 784, 789 एन्ड 777 छ। सो के आयो त, बी इज ग्रेटेस्ट नम्बर भनेर आयो। ओके, सो एक्चुअली इट इज रनिङ।
एक्चुअली इट इज रनिङ। सो वाट इफ आई मैले के गरेँ भने ल हेर ल मैले के गरेँ भने अब यो स्टेटमेन्टलाई यो जुन स्टेटमेन्टमा यो कोडहरू छ यहाँ कम्पेरिजनलाई मैले के गरेँ भन्दाखेरि यसलाई मैले कमेन्ट गरिदिएँ कि सो कमेन्ट गर्नलाई सिम्पली मैले यस्तो गरेँ र यतापट्टि पनि कमेन्ट हालिदिएँ यो भयो। सो मैले के गर्नु पर्यो भने सम निकाल्नु पर्यो तीनटा नम्बरको। सो सिम्पली म के लेख्छु सम ए प्लस बी प्लस सी छ। अब म यो समलाई प्रिन्ट गर्छु। सो प्रिन्ट समलाई मैले प्रिन्ट गरेँ रन गरेँ। सो के आयो भन्दाखेरि सम विल बी इक्वल्स टु हुन्छ कन्ट्रोल एस लेट्स ट्राई टु रन ओभर हियर। सो फर्स्ट नम्बर 45, सेकेन्ड नम्बर अल्सो 45, थर्ड नम्बर 89। सो हाम्रो के आयो त आउटपुट 45 र 45 र 89 लाई एड गर्दाखेरि के आउटपुट आएको छ त 45 45 89 बनेर आयो। सो एक्चुअली दिस आर नट बिङ एडेड। एक्चुअली अघि पनि के भइरहेको थियो कम्पेरिजन त भइरहेको थियो बट तिनीहरू कुन फर्ममा थियो भन्दाखेरि तिनीहरू स्ट्रिङ फर्ममा थियो बाई डिफल्ट। जब हामी ओके सो यहाँ एरर छैन अहिले, यदि मैले रन गरेँ भने पनि एरर त आउँदैन। ओके सो कन्ट्रोल सीले मैले ओके ठिक छ। सो बाई डिफल्ट के हुन्छ भने हाम्रो यो इनपुट स्टेटमेन्टमा जब हामी कुनै डाटा इनपुट गर्छौँ त्यतिखेर चाहिँ यो स्ट्रिङमा कन्भर्ट हुन्छ अरू स्ट्रिङमै यसले डाटा लिन्छ। हामीले नम्बरमा इनपुट दिए पनि हामीले जस्तै यहाँ केमा दिएको थियो त इनपुट 45 दिएको थियौँ, 78 दिएको थियौँ, 89 दिएको थियौँ। सो नम्बरमै इनपुट दियौँ भने पनि के हुन्छ त्यो इनपुटले बाई डिफल्ट के गर्छ स्ट्रिङमा नम्बर त्यसलाई कन्भर्ट गर्छ। ओके सो हामीले यसलाई के गर्नुपर्छ त इन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो हामी अगाडि के लेख्छौँ त यसरी इन्ट लेख्छौँ। सो यो इन्टले के गर्छ भन्दाखेरि दिएको स्ट्रिङ भ्यालुलाई चाहिँ के गर्छ त इन्टिजर टाइपमा कन्भर्ट गरिदिन्छ। अब हाम्रो प्रोग्राम सक्सेसफुली रन हुन्छ। ओके सो मैले यहाँ गएँ एउटा ब्र्याकेट दिएँ, कन्ट्रोल सेभ गरेँ, त्यसपछि let's try to run this. Okay so 78 12 and 10 सो हाम्रो आउटपुट आउँछ 100। सो अब हामीले के गर्नु त तीनटा नम्बरलाई यसरी एड गर्न सक्छौँ। ओके सो यो भयो। अब यसरी नै हामी कुनै पनि नम्बर इभन छ कि अड छ भनेर छुट्याउनु पनि सक्छौँ। जस्तै हामीले के गरेँ ए विल बी इक्वल्स टु मैले के गरेँ इन्टिजरमा कन्भर्ट गरेँ अनि इनपुट लिन्छु म यहाँ इनपुट। नाउ लेट्स टेक दिस ब्र्याकेट अगेन अनि इन्टर एनी नम्बर भन्यो। ओके सो अब के गर्छौँ भने हामी इफ स्टेटमेन्ट युज गर्छौँ। सो यदि एक्ज्याक्टली डिभिजिबल बाई 2 छ भने इभन नम्बर एल्स नट इभन नम्बर भन्नु पर्यो राइट। सो इफ ए पर्सेन्टेज 2 विल बी इक्वल्स टु 0 यस। यदि यो स्टेटमेन्ट अब के आउँछ कि त ट्रु आउँछ कि त फल्स आउँछ। ओके सो पर्सेन्टेज नै युज गरिन्छ। ओके सो हामी के गर्छौँ त प्रिन्ट ए इज इभन नम्बर एल्स गर्छौँ। एल्स पछि हामी कलम दिन्छौँ, फेरि इन्डेन्टेसन फलो गर्छौँ, प्रिन्ट ए इज नट एन इभन नम्बर। कन्ट्रोल सेभ गरेँ मैले है। अब यसलाई रन गर्छौँ म अघि जसरी के गर्नु पर्यो यहाँ फर्स्ट प्रोजेक्टमा गएर हामी के गर्छौँ त ओपन फोल्डर गर्छौँ। यहाँबाट हामी यहाँ जान्छौँ पाथमा सिएमडी टाइप गर्छौँ अनि अघि गयो पाइथन स्टेटमेन्ट डट पीवाई 12। सो ए इज इभन नम्बर। फेरि हामी रन गरेर हेरौँ 13 हालौँ। सो ए इज नट एन इभन नम्बर। सो यो के भयो त हाम्रो एउटा सिम्पल इफ स्टेटमेन्ट गएर एक्जाम्पल टु चेक वेदर अ गिभन नम्बर इज अड अर इभन भनेर। ओके सो यो भयो इफ स्टेटमेन्टको यसको क्वेसन यसको प्र्याक्टिस गर्नु होला। अब हामी थोरै फर लुपको बारेमा पढ्छौँ र फोरदेखि फ्रम नेक्स्ट भिडियोबाट चाहिँ हामी फर लुपलाई अझै मजाले बुझ्छौँ। सो फर लुप चाहिँ हाम्रो कतिखेर युज गर्ने हो भन्दाखेरि जस्तै मलाई के गर्नु पर्यो भने कुनै पनि एउटा स्टेटमेन्टलाई 5 ताले प्रिन्ट गर्नु पर्यो। आजलाई हामी यति नै गर्छौँ प्रिन्ट गुड मर्निङ। सो गुड मर्निङ छ। सो यो गुड मर्निङलाई मैले 5 टाइम्स प्रिन्ट गर्नु पर्यो भने आई हेभ दिस अप्सन राइट। सो मैले के गर्छु कन्ट्रोल बी कन्ट्रोल बी कन्ट्रोल बी कन्ट्रोल बी कन्ट्रोल एस कन्ट्रोल बी गुड मर्निङ। सो गुड मर्निङ मल्टिपल टाइम त प्रिन्ट भयो बट अ प्रोग्रामर डज नट डु दिस। प्रोग्रामरले कहिले पनि यस्तो गर्दैन। एउटा कोड यसरी मल्टिपल टाइम्स हामीले लेख्नु पनि हुँदैन। ओके सो हामी के गर्छौँ त हामी यसलाई लुपिङ गरिदिन्छौँ।
हामी यसलाई 5 टाइम्स रन गराइन्छ ओके 5 टाइम्स रन गराउँछौँ सो त्यसको लागि हामी सिम्पली आज के गरौँ भन्दाखेरि एउटा सिम्पली मैले यसलाई सो फर यसको सिन्ट्याक्स हेरौँ फर कुनै पनि एउटा भेरिएबलको नाम जुन हामी आफै दिन मिल्छ सो मैले अहिले के माने त भेरिएबल नेमलाई मैले आइटम माने ओके आइटम इन सो रेन्जको बारेमा हामी भोलि पढ्छौँ रेन्ज 5 भने मैले अरू 0,5 पनि हेर्छौँ ट्राई गरी हेरौँ सो प्रिन्ट के लेखेँ भन्दाखेरि प्रिन्ट गुड मर्निङ सेभ गरेँ कन्ट्रोल बी गरेँ सो हाम्रो के भयो त गुड मर्निङ 5 टाइम्स रन भयो के भइरहेको छ भन्दाखेरि रेन्ज 5 भनेको चाहिँ के हो भने हाम्रो एक्चुअली 5 टाइम्स प्रोग्राम रन हुन्छ भन्न कोसिस गरेको यसले ओके प्रोग्राम विल रन 5 टाइम्स एन्ड यस प्रिन्ट गुड मर्निङ के भयो त हाम्रो 5 टाइम्स यो एक्जिक्युट हुने भयो यो आइटमले चाहिँ के गर्छ भने आइटमले चाहिँ के गर्छ भने यो भ्यालुलाई होल्ड गर्छ ओके इफ आई राइट डाउन PRINT प्रिन्ट आइटम ओभर हियर अब हाम्रो के हुन्छ लेट्स सी सो सुरुमा के भयो हाम्रो आइटमको भ्यालु सुरुमा कति सुरुमा इन्डेक्स भ्यालुबाट सुरु हुन्छ आइटमको भ्यालु कति छ सुरुमा रेन्ज यो यहाँबाट सुरुमा के आउँछ 0 आउँछ 0 प्रिन्ट भयो त्यसपछि के प्रिन्ट भयो गुड मर्निङ प्रिन्ट भयो फेरि माथि जान्छ आइटमको भ्यालु 1 हुन्छ त्यसपछि फेरि गुड मर्निङ प्रिन्ट हुन्छ आइटमको भ्यालु 2 हुन्छ फेरि गुड मर्निङ प्रिन्ट हुन्छ सो यसरी हाम्रो प्रोग्राम एक्चुअली सो 5 भनेपछि 5 टाइम्स प्रिन्ट त हुन्छ सो स्टार्टिङ फ्रम 0 1 2 3 एन्ड 4 सो दिस इज अबाउट फर लुपको धेरै क्वेसनहरू हामी गर्छौँ जस्तै एउटा यसलाई मैले मेटाएँ एउटा लिस्ट लियौँ ए विल बी इक्वल्स एउटा लिस्ट बनाएँ मैले नम्बरको लिस्ट बनाएँ 1 2 3 4 5 6 7 8 र 9 को एउटा लिस्ट बनाएँ ओके अब हामी फर लुप युज गरौँ फर लुपले ए को डाटालाई फेच गरौँ फर आइटम इन ए भने मैले ओके सो कलन अनि इन्डेन्टेसन फलो गर्नुपर्ने हुन्छ सो प्रिन्ट आइटम भनेर ओके सो लेट्स सी वाट ह्यापन्स कन्ट्रोल बी सो के भयो त सबै आइटम प्रिन्ट भयो है सबै आइटम के भयो त प्रिन्ट भयो सो भनेपछि ए को लिस्टमा सुरुमा 1 छ 1 प्रिन्ट भयो त्यसपछि के छ 2 छ 2 प्रिन्ट भयो 3 छ 3 प्रिन्ट भयो सो यसरी हाम्रो के भयो त डाटाले हामीले फेच पनि गर्न सक्दो रहेछ ओके सो अब मैले के गर्नु पर्यो भने आइटमको भ्यालु सुरुमा 1 त्यसपछि 2 त्यसपछि 3 त्यसपछि 4 त्यसपछि 5 सो if item percentage 2 will be equals to 0 this त्यो छ भने मात्र प्रिन्ट के गर्छौँ त हामी प्रिन्ट आइटम गर्छौँ एल्स हामी के गर्छौँ भने एल्स हामी केही पनि गर्दैनौँ भने अहिले हामी पास लेखिदिन्छौँ ओके सो यो पास भन्ने एउटा के छ त हामी पढ्छौँ बिस्तारै पास ब्रेक र कन्टिन्यू सो पासले चाहिँ के गर्छ भन्दाखेरि लाइक धेरै ठुलो प्रोग्राम छ र म यो पार्ट अफ कोडमा चाहिँ पछि आएर काम गर्छु तर मेरो प्रोग्राम चाहिँ अहिले रन भइरहेको छ भने हामी यहाँ पास लेख्छौँ पछि यो प्रोग्रामलाई हामी आएर पासको ठाउँमा अरू केही लेख्न पनि सक्छौँ ओके अहिले मैले पास लेख्दा पनि भयो सो कन्ट्रोल बी गरेँ अब के हुन्छ भने प्रिन्ट आइटमलाई मैले यहाँ ब्र्याकेटभित्र युज हाल्नुपर्ने हुन्छ ओके सो कन्ट्रोल बी गरेँ सो हाम्रो के भयो त अब इभन नम्बर मात्र डिस्प्ले भयो फ्रम दिस लिस्ट ओके सो यदि इभन नम्बर भएन भने चाहिँ के प्रिन्ट गर्ने भने प्रिन्ट नट इभन गर्ने मैले ओके सो के आउनु पर्यो भन्दाखेरि नट इभन 2 नट इभन 4 त्यसरी आउटपुट आउनु पर्यो लेट्स सी यस नट इभन 2 नट इभन 4 सो त्यसरी के भयो त हाम्रो आउटपुट आयो सो दिस अबाउट फर लुप ओके थ्याङ्क यू एभ्रीबडी सो मेरो भिडियोलाई यसो लाइक सेयर गरिदिनु होला